नमस्कार। ओम नमः शिवाय। हर हर महादेव। ओम टिभी नेपाल युट्युब च्यानल परिवारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म टिका पौडेल आज पनि हजुरहरु समक्षमा निकै महत्त्वपूर्ण दिनको बारेमा चर्चा गर्नका लागि उपस्थित भइसकेको छु। बाला चतुर्दशीको दिनमा के गर्ने त? पितृहरू मुक्ति हुनुहुन्छ, पितृहरू प्रसन्न बन्नुहुन्छ। बाला चतुर्दशीको दिनमा शतबीज छर्दा यस्तो कुरा शास्त्र आदिमा उल्लेख गरेको पाइन्छ। तर शतबीजमा के छर्ने, शतबीज कहाँ छर्ने, कसरी छर्ने? बुबा आमा जीवित हुनुभएकाहरूले शतबीज छर्ने हो कि अथवा बुबा आमा दिवंगत भइसक्नु भएकाहरूले शतबीज छर्ने हो त? शतबीज छर्ने प्रचलन कसरी सुरुवात भएको थियो त्यसको बारेमा कथा पनि हजुरहरु समक्षमा राखिनेछ। अनि शतबीज छर्न सम्भव भएन, हजुरहरु परदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने यस्तो अवस्थामा के गर्ने त? यावत विषयमा पूरा चर्चा हुनेछ। एउटा सानो भिडियो रहनेछ आदरणीय दर्शकवृन्द, त्यसैले अन्तिमसम्म यो भिडियोलाई हेर्ने र सुन्ने प्रयत्न जरुर गर्नुहोला। पूरा ज्ञान, पूरा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हरेक महिनाको जुन कृष्ण पक्षको चतुर्दशी तिथिलाई भगवान भोले बाबाले मेरो तिथि उहाँले भन्नुभएको छ र भगवान भोले बाबालाई अत्यन्त प्यारो तिथि चतुर्दशी तिथि पनि रहेको छ। त्यसैले फाल्गुन कृष्ण चतुर्दशी जुन महाशिवरात्रिको जुन दिन रहेको छ, यो दिन पनि धेरै महत्त्वपूर्ण दिन हो भने बाला चतुर्दशीको दिन यो दिन पनि धेरै महत्त्वपूर्ण दिन हो। त्यसैले अब मार्गशीर्ष यानी कि मङ्सिर महिनाको कृष्ण पक्षको चतुर्दशीलाई बाला चतुर्दशी भनेर यसरी भन्ने गरिन्छ। विशेष अब यसपालि 2078 सालको मङ्सिर महिनाको 17 गते शुक्रबार 3 डिसेम्बरको दिनमा बाला चतुर्दशी परेको छ। नेपालमा मनाइने विभिन्न धार्मिक संस्कृति मध्येको बाला चतुर्दशीलाई विशेष गरी सनातन हिन्दू धर्म अन्तर्गत विशिष्ट महत्त्वको साथले यसरी मनाउने गरिन्छ, मान्ने गरिन्छ र हेर्ने गरिन्छ। बाला चतुर्दशी पर्वलाई बीज रोपण पर्वका रूपमा लिँदै विशेष गरेर पितृ उद्धारका लागि र पितृहरूको सम्झनाका लागि शतबीज छर्ने गरिन्छ, यसरी शास्त्र आदिमा उल्लेख गरिएको छ। बाला चतुर्दशीको बारेमा निकै महत्त्वपूर्ण कथा पनि रहेको छ। कसरी सुरुवात भएको थियो त त्यो हामीले जान्न जरुरी छ। बाला चतुर्दशी एउटा मित्रताको प्रसङ्ग पनि हो। बाला नाम गरेका एकजना असुर थिए भने उनका साथी वृषलाई राजाले मार्नलाई आज्ञा दिएका थिए, पठाएका थिए। किनभने बालाले आर्यघाटमा मृतकका आफन्तहरूलाई तर्साउने र मृतकको शवलाई खाइदिने गरेका थिए। त्यतिखेर जनताहरू अत्यन्त दुखी भए, पीडित भए र गएर राजालाई यो सबै कुरा सुनाएका थिए। राजाले उनकै साथी वृषलाई आफ्नै साथीलाई छलले मार भनेर यसरी आज्ञा दिएका थिए। तर वृषले आफ्नै साथीलाई छलले मार्न चाहेनन्। उनले यो उचित ठानेनन्, विश्वासघात गर्नु हुँदैन साथीलाई। वृषले यो ठाने र मित्रताको न्यानो परिधिभित्र बालाले जस्तो सुकै असुर भएको भए पनि आफ्नो साथी भएकाले बाला जस्तो सुकै असुर होस्, तर वृषले ठाने कि यो आफ्नो साथी हो नि त, त्यसैले हत्या गर्न हुँदैन। हत्या गर्न नसक्ने भएकाले उनले गएर श्लेषमान्तक वनमा गए उनी र त्यहाँ गएर देवादिदेव महादेव शिवजीको तपस्या गर्न लागे। शिवले वृषको तपस्याबाट अत्यन्त प्रसन्न हुनुभयो भगवान भोले बाबा र बालालाई त्यो असुर जुनीबाट मुक्त गरिदिनका लागि उहाँले उपाय सिकाउनु भयो। वृषलाई भन्नुभयो तिमीले श्लेषमान्तक वनमा गएर शतबीज छर अथवा शिव मन्दिर वरिपरि शतबीज छर र आफ्नो साथी बालालाई पापबाट मुक्त गराऊ। पापका कारणले गर्दा आज तिम्रा साथी बाला असुर भएका छन्। त्यसैले यो पापबाट मुक्त गरायो भने उनको शरीर दिव्य हुनेछ र उनले मुक्ति प्राप्त गर्नेछन्। यसरी भगवान भोले बाबाले भनिसकेपछि उनले शतबीज छरे र आफ्नो साथी बालालाई मुक्त गरे। यसरी कथाहरू उल्लेख गरेको पाइन्छ र यो आजको दिन मित्रताको दृष्टान्तका रूपमा पनि उत्तिकै महत्त्व रहेको छ र बाला र वृषको यो कथाले प्रश्न पारेको छ कि मित्रताको बन्धन कति कसिलो हुन्छ भन्ने कुरा। बाला चतुर्दशीको अघिल्लो दिन मार्ग जुन कृष्ण पक्ष हुन्छ, जुन मार्गशीर्ष भनिन्छ अथवा हामीले बुझ्ने भाषामा मङ्सिर कृष्ण भनिन्छ। मङ्सिर कृष्ण पक्षको त्रयोदशीको जुन साँझमा बेलुकादेखि नै पशुपतिनाथ लगायत अब पूर्वमा हामीले अर्जुनधारा धाम भनेर भन्ने गर्दछौँ अथवा हरेक शिवालयमा
आफ्ना पितृहरूको उद्धारका लागि दीप बालेर दीप प्रज्वलन गरेर रातभर जागराम बस्नाले आफ्ना पितृहरू प्रसन्न हुन्छन् यसरी भनिएको छ। र यसरी रातभर बालेको दीपलाई हामीले के गर्ने त भन्दा भोलिपल्ट बिहान त्यो बालेको दीपलाई नदी अथवा तलाउमा पितृहरूको स्मरण गर्दै पितृहरू प्रसन्न हुनुहोस्, पितृहरू चाहिँ उद्धार हुनुहोस् भगवान भोले बाबाको कृपाले यसरी स्मरण गर्दै हामीले त्यो बालेको दीपलाई बगाइदिनु पर्दछ। अरू जानकारी पनि अझ आउनेछ, हजुरहरूले श्रवण गर्दै अगाडि बढ्नुहोला। र व्रतको जुन यो चतुर्दशीको दिन रहेको छ, बाला चतुर्दशीको दिन रहेको छ, जुन दिनमा हामीले शतबीज रोपण गर्ने गर्दछौँ, बिहानको समयमा हामीले बत्ती बगाइसकेपछि त्यस पछाडि शतबिउ हामीले रोप्ने हो अथवा छर्ने हो। रोप्ने भन्दा पनि हामीले यसरी छर्ने हो। र यसरी बत्ती बाल्दाखेरि पितृहरू झलमल्ल, पितृलोक झलमल्ल हुन्छ यसरी बताइएको छ। पितृहरू प्रसन्न बन्नुहुन्छ भन्ने कुरा यसरी शास्त्र आदिले उल्लेख गरेका छन्। शतबीजमा अब के छर्ने त त्यसका बारेमा हामीले जान्न जरुरी छ। सुरुमा शत भनेको 100 प्रकारका बिउ बिजन हो, यो हजुरहरूले जान्न जरुरी छ, हामीले जान्न जरुरी छ। शत भनेकै 100 हो, तर 100 प्रकारका जुटाउन नसकिने अवस्था पनि हुन सक्दछ। हुन त हामीले सकेसम्म धेरैभन्दा धेरै जुटाउन सके हामीलाई राम्रो हुनेछ। अब 100 भएन भने हामीले सप्तबीज ठिक पार्न सक्दछौँ। त्यसमा धान रहेको छ पहिलो नम्बरमा, दोस्रो नम्बरमा जौ रहेको छ, तेस्रोमा तिल, चौथोमा गहुँ, पाँचौँमा चना, छैटौँमा मकै, सातौँमा कागुन। यी हामीले ठिक पारेर कम्तीमा पनि 7 प्रकारका बिउ बिजनहरू हामीले छरियो शिवालय वरिपरि, अथवा हामीले चाहिँ कुनै पनि नदी अथवा कहीँ पनि हामीले यसरी छरियो भने पितृहरू प्रसन्न बन्नुहुन्छ। तर छर्दाखेरि हामीले पितृहरूको स्मरण गर्दै र भगवान शिवजीको स्मरण गर्दै भगवान शिवजीलाई सम्झिँदै हाम्रा पितृहरू प्रसन्न हुनुहोस्, यो तरिकाले हामीले छर्नुपर्ने हुन्छ। त्यसमा हामीले जस्तै केरा, उखु, सुन्तला, अनार, भोगाटे, कागती, निबुवा, बिमिरो, अमला आदि विभिन्न फलफुलहरू मिसाएर पनि छर्न सकिन्छ। सयपत्रीका फुलहरू हामीले मिसाएर छर्न सक्दछौँ। अन्य विविध प्रकारका जति पनि हामीले जुटाउन सक्छौँ नि त्यो सबै हामीले जुटाएर छर्न सक्दछौँ। अब कहाँ छर्ने त भन्दा शिव मन्दिर वरिपरि छर्ने हो। तर अब हाम्रो देवभूमि नेपाल, पशुपति भगवान पशुपतिनाथले बास गर्नुभएको हाम्रो यो नेपाल देवभूमि हो। त्यसैले कुनै पनि क्षेत्रमा भगवान शिवजीको बास भएको छ र उहाँ चाहिँ बस्नु भएको छ। हरेक ठाउँमा विभिन्न पीठहरू रहेका छन्। त्यसैले हाम्रो यो देवभूमि जुन शिवको भूमि हो, त्यसैले हामीले हरेक नदीका किनारहरूमा हामीले छर्न सक्दछौँ, अथवा हामी जहाँ छौँ त्यहीँ पनि हामीले छर्न सक्दछौँ। वर्षक नजिकमा शिवालय कहीँ पनि सानोभन्दा सानो मात्रै पनि शिवालय हजुरहरूका छेउछाउमा त्यहाँनिर भएको खण्डमा हजुरहरूले त्यहाँ जानुहोला र वरिपरि हजुरहरूले दाहिनेपट्टिबाट छर्न सक्नुहुनेछ। र शिवजीलाई चढाएको जुन निर्माल्य हुन्छ, जल हुन्छ, त्यो जल चाहिँ बगिरहेको छ भने त्यसलाई हजुरहरूले ननाग्नु होला। हजुरहरूले अर्ध प्रदक्षिणा गरेर पनि शतबीज छर्न सकिन्छ। जस्तै बग्दै गरेको निर्माल्यमा पुग्ने दाहिनेपट्टिबाट, त्यस पछाडि फेरि घुमेर आएर फेरि त्यहीँनिर पुग्ने हो, त्यसरी पनि हामीले शतबीज छर्न सक्दछौँ। हामीले शतबीज विशेष घरमा पनि छर्न सक्दछौँ। आफूले अब सम्भव भएन कहीँ देवालयमा जान, शिवालयमा जान भने हामीले घरमै गमलामा अथवा कहीँ आफूले चाहिँ मानेका छौँ नि त भगवानलाई घरमा स्थापित गरेका छौँ भने त्यहीँ वरिपरि पनि छरिदिने। भगवान भोले बाबा प्रसन्न बन्नुहुन्छ। देश परदेशमा हुनुहुन्छ भने पनि हामीले स्मरण गर्ने, हे भोले बाबा आज बाला चतुर्दशीको दिन हो, हजुरको स्मरण गरेर मैले सानो गमलामा भए पनि छरेको छु भन्ने चराहरूले खान्छन् होइन, कमिलाहरूले खान्छन्। नजाने हाम्रा पितृहरू कुन भेषमा आउनु भएको हुन्छ, कुन अवस्थामा उहाँहरू हुनुहुन्छ, उहाँहरू जुनसुकै अवस्थामा भए पनि प्रसन्न बन्नुहुनेछ। अब किन छर्ने भन्दा हामीले अब त्यही हो, पितृहरूको मुक्तिका लागि, उद्धारका लागि, हाम्रो पनि राम्रो होस् र पितृहरू पनि प्रसन्न बन्नुहोस्, त्यसका लागि छर्ने हो। अब बुवाआमा जीवित भएकाहरूले छर्ने कि दिवंगत भएकाहरूले भन्दा सबैले हामीले छर्न सक्दछौँ। अधिकाधिक महत्त्व चाहिँ पितृहरूसँग सम्बन्धित भएका कारणले गर्दा हजुरहरूले बरखी बारेर बस्नु भएको छ भने विशेष बत्ती बालेर बस्नुहोला। पितृहरूको फोटा अगाडि राखेर पितृहरूको फोटाको अगाडि बत्ती बालेर बस्नुहोला। अवश्य पितृहरू प्रसन्न बन्नुहुनेछ। हजुरहरूले यसरी बस्न सक्नुहुनेछ भगवान शिवजीको नाम जप्दै पितृहरूको उद्धारको कामनाले।
अनि बिहान हजुरहरूले त्यो बत्ती बगाउने हो। मैले यो अगाडि नै हजुरहरूलाई बताइसकेको छु। केही पनि भएन भने हजुरहरूले घरमै मात्रै भए पनि पितृको अगाडि यस दिनमा बत्ती मात्रै बालिदिनु भयो भने पनि अवश्य हाम्रा पितृहरू प्रसन्न बन्नुहुनेछ। अब कसले छर्ने भन्दा हामी सबैले छर्न सक्दछौँ। यहाँनिर कुनै पनि महिला पुरुष यताउता हामीले केही पनि भन्न पर्दैन। हामी सबैले सतबिज छर्न सक्दछौँ। यो हाम्रो पितृहरूका उद्धारका लागि, हाम्रो कल्याणका लागि हो। हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नु होला भन्दै म टिका पौडेल बिदा चाहन्छु। जय श्री हरि।